हेलो साथीहरू होइन आज चाहिँ अब मलाई कस्तो खोकी पनि लागिरहेको छ होइन। आज चाहिँ म तपाईँहरूलाई चाहिँ हाउ टु मेक अ वेबसाइट होइन, तपाईँहरूले चाहिँ कसरी एउटा वेबसाइट बनाउन सक्नुहुन्छ भनेर चाहिँ म तपाईँलाई आज देखाउन चाहन्छु। जसको लागि तपाईँले सबसे पहिला आफ्नो कम्प्युटरमा रहेको गुगल क्रोम अथवा माइक्रोसफ्ट एजलाई खोल्नु होला। त्यसपछि तपाईँले सर्च बारमा गएर सर्च बारमा जानु होला र तपाईँहरूले सर्च बारमा गएर के सर्च गर्नुपर्ने हुन्छ भन्दाखेरिमा चाहिँ SITE साइट डट GOOGLE गुगल डट कम साथै तपाईँहरूलाई इन्टर क्लिक गर्नु होला। साइट डट गुगल डट कममा तपाईँहरू साथीहरू जानु होला है। यहाँ यस्तो लेख्नु हुन्छ साइट डट गुगल डट कम। अब यसले यहाँ मैले रिलोड गर्न चाहेँ होइन, खुलेन के हो ल साथीले यसबाट खुलेन भने फेरि गुगलमै गएर तपाईँले गर्न सक्नुहुन्छ होइन। साइट डट गुगल डट कम भनेर आएको छ होइन। तपाईँले स्पेलिङ मैले देखाइदिनु चाहेँ यहाँनिर होइन। साइट SITE साइट साइट डट गुगल डट कम रहेको छ हामीहरूको। अब यसमा साथीहरूले यहाँ थोरै तलबाट जान्छ म होइन। अब तपाईँ यहाँबाट गुगल साइट डट साइन इन भन्ने अप्सन हेर्छ साथीहरू, यसमा तपाईँले क्लिक गर्नु होला। अब चाहिँ साथीहरू तपाईँले एउटा यो नयाँले एउटा होम पेज देखाइदिने गर्दछ है। तपाईँहरूलाई मैले यसो गरेर अहिले देखाइदिइसकेको छु यसको बारेमा मैले यसलाई कल गरिदिएँ। अब यसमा साथीहरू तपाईँहरूले चाहिँ आफ्नो अनुसार एउटा विभिन्न प्रकारको साइटहरू बनाउन सक्नुहुन्छ। जस्तै वेबसाइट जस्तै खालको तपाईँले एउटा बनाउन सक्नुहुन्छ। यस्तो गरेर म तपाईँलाई इक्जाम्पल देखाउँछु। मैले एउटा हिजो भर्खरै एउटा साथीहरू यो वेबसाइट बनाएको थिएँ। तपाईँलाई साथै यसैमा म तपाईँलाई एडिट गरेर देखाउँछु है। यो वेबसाइटमा अहिले चाहिँ साथीहरू यही पहिला बनाएकै कति बनाएकै वेबसाइटमा तपाईँलाई एडिट गरेर देखाउँछु। यस्तो गरेर हेर्नु साथीहरू तपाईँले यो हाम्रो वेबसाइट रहेको छ होइन। यो वेबसाइट रहेको छ। थोरै म यहाँ तल जान चाहेँ होइन। तपाईँ साथीहरू यसमा हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले यसको मेन अब अप्सन के हुन्छ भन्दाखेरिमा तपाईँ हेर्न सक्नुहुन्छ अक्षरहरू लेख्न सक्नुहुन्छ। जस्तै टेक्स्टमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर आफ्नो इच्छाअनुसारको हेलो वर्ल्ड भनेर लेखेँ मैले होइन। यसलाई क्यापिटल गरिदिउँ हेलो वर्ल्ड भनेर लेखिदिएँ मैले यहाँ। अब यसलाई मैले यहाँबाट क्लिक गरेर यसलाई मैले यसमा गएर बोल्ड गर्न सक्छु, इटालियन गर्न सक्छु होइन, आफ्नो इच्छाअनुसार होइन। अब मैले यसो गरेर फेरि बोल्ड गरिदिएँ अनि अन्डरलाइन गर्न सक्नुहुन्छ। अनि यसको कलर चेन्ज गर्न सक्छु। मैले यो ब्लू कलर गरिदिएँ, अलि राम्रो देखिएन भने फेरि यसलाई मैले कलर पनि चेन्ज गर्न सक्छु आफ्नो इच्छाअनुसार होइन। जस्तो गरेर मैले यसलाई मानौँ ब्ल्याक कलर गरिदिएँ, यो ठिक छ होइन। अब टेक्स्टको साइज मैले यहाँ जस्तो गरेर चेन्ज गर्न चाहेँ 30 पुऱ्याइदिएँ होइन। मैले जति पनि जे पनि यसमा काम गर्न सक्छु कि मैले आफ्नो इच्छाअनुसार। टेक्स्ट साइज 30 बनाइदिएँ होइन। अब आफ्नो इच्छाअनुसार तपाईँ जे पनि गर्न सक्नुहुन्छ। जस्तो गरेर यहाँ अन्य जस्तो गरेर तपाईँ यसको जुन हुन्छ जस्तै हिन्दीको होइन, सामान्य माध्यम सामान्य यस्तै तपाईँले बनाउन सक्नुहुन्छ। अब साथीहरू तपाईँ यो भयो हाम्रो टेक्स्ट। साथै अब तपाईँ फोटोमा क्लिक गर्नुभयो भने अपलोड गर्नुहोस् भनेर साथीहरू एउटा अप्सन आउँछ। तपाईँलाई इङ्ग्लिसमा देखाउन चाहेँ, ट्रान्सलेट टु इङ्ग्लिसमा है। अब साथीहरू यहाँनिर हाम्रो अपलोड इट भन्छ। तर हाम्रो यो तपाईँले कम्प्युटरबाट अपलोड गर्न सक्नुहुन्छ एउटा, अनि एउटा चाहिँ तपाईँहरूले सिलेक्टमा क्लिक गरेर सजिलो जस्तो हुन्छ होइन। सिलेक्टमा क्लिक गरेर पनि सजिलो हुन्छ, सिधै गुगलबाट सर्च गर्नु हुन्छ। अब तपाईँ गुगल इमेज भन्ने एउटा अप्सन छ यहाँ, त्यसलाई यसमा क्लिक गर्नु होला है त। यसमा क्लिक गर्नु तपाईँले यहाँ एउटा क्लिक गर्नु होला, सर्च गर्नु होला आफ्नो इच्छा अनुसार है। इमेज अफ फ्लावर जस्तो गरेर मैले एउटा क्लिक गर्ने होइन। ल मैले यस्तो गरेर यो एउटा इमेजलाई सिलेक्ट गरिदिएँ है त। समीक्षा गर्नुहोस् भने यहाँ अप्सन आउँछ। अब हेर्नुहोस् तपाईँले यहाँबाट हाम्रो इमेज आइसकेको छ है। यो इमेज आइसकेको छ। तपाईँ यसलाई ठुलो गर्न सक्नुहुन्छ, कति लम्बाउन सक्नुहुन्छ, छुट्याउन सक्नुहुन्छ होइन। आफ्नो इच्छा चाहिँ तपाईँले जे गर्न चाहनुहुन्छ त्यही तपाईँले इजिली यसलाई गर्न सक्नुहुन्छ। छोटै म कति लम्बाउन चाहेँ ठिक छ होइन। फेरि तपाईँले अर्को इमेज राख्न चाहनुहुन्छ, फेरि त्यहाँ क्लिक गर्नु होला, सिलेक्ट इमेजमा जानु होला। अब आफ्नो इच्छा जस्तो गरेर मैले मानौँ कि यहाँ कहीँ गएर कफी क्लिक गरेँ। यहाँ कफीको अब तपाईँले एउटा इमेज भेट्नुहुन्छ। यस्तो गरी यो कफीको इमेज लिएँ मैले अनि यसमा गरेर यसलाई मैले यसमा अपलोड गरिदिएँ होइन। अपलोड गरिसकेपछि अब तपाईँलाई यो चाहिएको छैन भने म यसलाई माथिबाट राख्न चाहेँ भने माथिबाट क्लिक गर्नु होला होइन। इजिली तपाईँले यसमा यो इमेजहरू तपाईँले यसमा सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई यो टेक्स्टको मैले बताएँ नि, इमेज बताएँ नि। अब यो तपाईँले यो अप्सनमा गर्नुहोस्। अब यो साथीले युआरएलहरू राख्न सक्नुहुन्छ। यो तपाईँले बुझ्नु पर्दैन, यो पछि गर्दा हुन्छ। यो गुगल ड्राइभको कुरा भइगयो होइन।
अब यसरी साथीहरू तपाईँले यो ब्याकग्राउन्ड कन्टेन्ट तपाईँ साथीहरू यसरी क्लिक गर्नुभयो भने तपाईँले यस्तो ब्याकग्राउन्डमा कस्तो कन्टेन्ट राख्छ त्यहाँ फोटो राखेर तपाईँले एउटा टेक्स्ट राख्ने हो कि दुइटा फोटो राख्ने हो कि यता साथीहरूले अप्सनहरू भेट्नुहुन्छ जस्तै गरेर मैले यो एउटा क्लिक गरिदिएँ भने एउटा मेरो स्टाइलको अप्सन खुल्छ क्या अब म यस्तो गरेर यसलाई क्लिक गरेर अपलोड गर्न सक्छु सिलेक्ट इमेज गर्न सक्नुहुन्छ होइन अनि युट्युबबाट गर्न सक्छु होइन सिलेक्ट एन्ड इमेज भन्ने अप्सनमा मैले क्लिक गरिदिएँ फेरि म यहाँ गुगलमा जान्छु गुगलमा गएर मैले इमेज सिलेक्ट गर्न सक्छु आफ्नै इच्छा अनुसार है अब म त एउटा इमेज चाहिँ मैले यो इमेजलाई सिलेक्ट गरिदिएँ होइन एउटा यो हावा हालको इमेजलाई सिलेक्ट गरिदिएँ जस्तै मेरो क्युआर स्क्यानर छ प्लिज प्लिज स्क्यान दिस क्युआर कोड नाउ भनेर मैले एउटा केही अप्सन लेखिदिएँ होइन अब म यसको कलर चेन्ज गर्न सक्छु यसरी यहाँ गएर होइन यस्तो गरेर मैले रेड कलर गरिदिएँ कलर रेड हुन्छ होइन अब आफै चाहिँ तपाईँ जे पनि गर्न सक्नुहुन्छ यहाँनिर अब अन्य अप्सन पनि छ यहाँ दुइटा फोटोहरू राखेर पनि गर्न सक्नुहुन्छ अनि क्षेत्र यो एउटा अप्सन चलाएको छ यो अप्सन चाहिँ यसो गरेर तपाईँ तल माथि गर्न सक्नुहुन्छ अहिले हाम्रो यसलाई आवश्यक छैन मैले यहाँनिर क्लिक गरेर एकचोटि मैले यसमा यसरी डबल क्लिक गर्न सक्छु र यसलाई मैले यसरी डिलिट पनि गर्न सक्छु है त म पनि यसलाई पनि फेरि डिलिट गरिदिएँ अब यसो साथीहरू यो अब सब्जेक्ट लिस्ट भनेको छ त्यसले तपाईँ लिस्ट राख्न सक्नुहुन्छ यसमा यस्तै गरेर मलाई यहाँनिर एउटा लिस्ट भन्ने अप्सन रहेको छ नि यसमा तपाईँले यसमा लिस्टमा गएर थोरै मैले अलिकति माथि गर्न चाहेँ अब तपाईँले यहाँ उआर यस्तो यहाँ अप्सनहरू दिएको छ नि यो भ्यूमा क्लिक गर्यो भने हिडन भ्यू भन्ने अप्सन छ नि हो तपाईँले यसलाई साथीहरू अब यसलाई तपाईँ सब्जेक्टको रूपमा राख्न सक्नुहुन्छ तर म यसलाई अहिले राख्न चाहिनँ मैले डिलिट गरिदिएँ होइन अब तपाईँले यहाँ अन्य बटमहरू राख्न सक्नुहुन्छ बटनमा चाहिँ साथै तपाईँ यस्तो गरेर कुनै पनि कुराको नेम राख्न सक्नुहुन्छ त्यो मैले यहाँ चाहिँ साइन इन भनेर राखेँ होइन अस्ति मैले एउटा कुनै लिङ्क राखेँ जस्तै गरेर मानौँ मैले यहाँ फेसबुकको एउटा यो मेरो थियो facebook.com https facebook.com यसलाई मैले कपी गरेँ हल्ला नगर्नु त्यसले यसलाई मैले कपी गरिसकेपछि यसलाई मैले पेस्ट गरिदिएँ पेस्ट गरिसकेपछि इन्सर्ट गरिदिएँ भने यहाँबाट यो साइन इन भन्ने अप्सन खुल्छ होइन अब मैले यसलाई अझै एडिट पनि गर्न सक्छु एडिटमा क्लिक गरेर यहाँबाट गएर होइन साइन इन गरेर अप्सनहरूलाई एडिट गर्न सक्छु अब तपाईँले यो अन्य अप्सनहरू स्पेस गर्न सक्नुहुन्छ तपाईँ स्पेसको अप्सन रहेको छ लिङ्कहरू राख्न सक्नुहुन्छ युट्युब च्यानलको तपाईँले बारेमा राख्न सक्नुहुन्छ होइन अब अब यसपछि तपाईँ यहाँ युट्युबको बारेमा तपाईँले हेर्न सक्नुहुन्छ क्यालेन्डरहरू रहेको छ म्याप रहेको छ होइन तपाईँले आफ्नो इच्छा छ जे पनि तपाईँले यसमा राख्नलाई सक्नुहुन्छ इजिली रहेको छ अब तपाईँले यहाँ पेजेस भन्ने अप्सन रहेको छ तपाईँले पेजहरू तपाईँ एउटा मेरो गृह भन्ने मात्र एउटा पेज रहेको छ उनीको घर तपाईँले यो पेजहरू पनि तपाईँले यसमा एड गर्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसार है अब तपाईँले यो थिम्समा गएर तपाईँले थिम्सहरू चेन्ज गर्न सक्नुहुन्छ जस्तै गरेर मैले इम्पोर्ट द थिम होइन क्रिएट थिममा क्लिक गरेँ भने थिमको नाम यस्तै गरेर रोसन क्लिक गरिदिएँ अनि यसमा क्लिक गरेँ सिलेक्टमा गएँ मैले सिलेक्टमा गएर आफ्नै इच्छा अनुसार मैले यसमा थिम क्लिक गरेँ गुगल ड्राइभ होइन म यता गुगलमा गएँ पावरमा गएँ होइन आफ्नै इच्छा अनुसार मैले एउटा यो इमेजलाई यसमा इन्सर्ट गरिदिएँ होइन समापन गरिदिएँ अब अर्को एउटा मैले इमेज फेरि राख्न मन लाग्यो होइन सिलेक्टमा क्लिक गरेँ सिलेक्टमा क्लिक गरेपछि गुगलमा गएँ गुगल इमेजमा गएँ इमेजमा गएर फ्लावरै फेरि क्लिक गरेँ र योवाला एउटा इमेजलाई मैले यसमा सिलेक्ट गरिदिइसकेँ होइन अब मैले अर्कोमा क्लिक गर्छु होइन अर्कोमा क्लिक गरेपछि मैले यो एउटा अप्सनलाई मलाई ठिक लाग्यो होइन जस्तै यो भन्दा नि योबाट ठिक लाग्यो ल अब अर्कोमा क्लिक गरेँ यो एउटा अप्सन ठिक लाग्यो तपाईँ जे मलाई चाहिँ त्यति लेख्न सक्नुहुन्छ कि अब यसपछि तपाईँहरूले अर्कोमा क्लिक गर्नु थिम तपाईँको एउटा नयाँ थिम चाहिँ के हुन्छ क्रिएट हुने गर्दछ तपाईँले यसरी इजिली यहाँबाट एउटा नयाँ थिम क्रिएट गर्न सक्नुहुन्छ यो अब यसपछि तपाईँले हेर्नुहुन्छ यहाँ यसरी यो इजिली अब यसमा यो थिमहरू यसमा चेन्ज भइसकेको छैन एउटा वेबसाइटको रूपमा तपाईँलाई युज गर्न सक्नुहुन्छ तपाईँले यसमा यसलाई पनि तपाईँ चेन्ज गर्न सक्नुहुन्छ होइन आफ्नो ब्रान्डको नाम राख्न सक्नुहुन्छ यहाँ एउटा तपाईँले लोगो चेन्ज गर्न सक्नुहुन्छ अब साथै तपाईँले यसमा चाहिँ डोमेन नेम त्यसले तपाईँ यसमा डोमेन नेम पनि एउटा सेटअप डोमेनमा गएर तपाईँ एउटा डोमेन नेम आफ्नो लिनुहुन्छ तपाईँले त यसमा लिएर तपाईँले यसलाई गर्न सक्नुहुन्छ म लिएको छु नि तपाईँले म डोमेन नेम कसरी लिन्छ भने म अर्को भिडियोमा तपाईँलाई बनाउनेछु तपाईँ चाहिएको छ डोमेन नेम कसरी लिन सक्नुहुन्छ भनेर चाहनुहुन्छ भने तर तपाईँले तल मलाई डिस्क्रिप्सनमा गएर तपाईँले कमेन्ट गर्नु होला म त्यो तपाईँलाई हेर्छु है त अब साथै त्यो थिम तपाईँले हेरिसक्नु भएपछि थोरै त यहाँ तल जान सक्नुहुन्छ होइन रङहरूमा तपाईँले क्लिक गर्नु भने यो तलको रङ पनि राख्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसार रहेको सबै थिम फोटो होइन फोटोमा क्लिक गर्नु होला फोटोहरू तपाईँ चेन्ज गर्न सक्नुहुन्छ अहिले हामीले राखेको फोटोहरूलाई होइन अरू पनि फोटो रहेको छ अब रोसनलाई मैले क्लिक गर्ने अब यहाँ
अब यस्तो खालको तपाईँले बनाउन सक्नुहुन्छ यसलाई होइन। अक्षरहरूको फ्रन्टको के अक्षरको बारेमा होइन यस्तो खालको अप्सनहरू रहेको छ। अब सायद यही हो यिनीहरूको अप्सनहरू होइन कस्टमाइजेसनको। अब इन्सर्टमा फेरि जानु होला, अब तपाईँले अन्य अप्सनहरू पनि यसमा भेट्नुहुनेछ। अब मैले यसरी यसलाई पुरै फुल्ली रूपमा यसलाई मैले कन्स्ट्रक्ट गरिसकेको छु। यस्तो गरेर मानौँ कि मैले यहाँनिर गएर एउटा टेक्स्टको लागि यहाँनिर एउटा मैले टेक्स्टको राख्न चाहेँ भने अब यस्तो गरेर म एउटा यहाँ कुनै एउटा वेबसाइटमा जान्छु। यस्तै गरेर मानौँ म यहाँ गुगलमा गएँ। गुगलमा गइसकेपछि अब म यहाँबाट अबाउट गुगल गरेँ, क्लिक गरेँ होइन। त्यो मैले यहाँ गुगलकै बारेमा गुगलमा नै राख्न चाहेँ है त। त्यो अबाउट गुगल गऱ्यो भने मैले यसको ल्याङ्ग्वेज चाहिँ यहाँबाट चेन्ज गर्न सक्छु है त। यहाँबाट ल्याङ्ग्वेज चेन्ज गरिसकेपछि तपाईँहरूले सजिलैसँग यसको बारेमा मैले यसलाई यहाँबाट कपी गरेँ। मैले यहाँबाट कपी गरिसकेपछि यसलाई मैले यसमा क्लिक गर्छु र कपीमा क्लिक गर्छु। अब यसपछि तपाईँहरूले रोसन भन्नेमा जान सक्नुहुन्छ नि, यहाँ टेक्स्टमा गएर तपाईँहरूले पेस्ट गर्न सक्नुहुन्छ। त्यो अहिले मैले कपी गरेर यसलाई पेस्ट गरिदिएँ। अब यस्तै गरेर अप्सनलाई मैले यसलाई अलिकति टेक्स्ट कलर मैले चेन्ज गर्न चाहेँ होइन। यता कलरमा चेन्ज गरेर यो कलर राखिदिन चाहेँ मैले। फेरि यसमा सिलेक्ट गरेँ। अब यसको अक्षर पनि मैले अलिकति बढाउन चाहेँ होइन। टेक्स्टको साइज यस्तो गरेर मैले बनाइदिएँ 36 बनाइदिएँ है त। अब तपाईँले यहाँ गुगलको बारेमा यसमा पढ्न सक्नुहुन्छ तपाईँले इजिली है त। अब यही कुरा साथीहरू तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ। अब यसरी साथीहरूले यसमा अन्य अप्सनहरू पनि रहेको छ, यो अन्डु गर्न सक्नुहुन्छ, यता गर्न सक्नुहुन्छ। अब यो रोसन लाम छैन यता तपाईँले अन्य चेन्ज गर्न सक्नुहुन्छ आफ्नो इच्छाअनुसार होइन। अब साथीहरू म यो तपाईँलाई यो जुन वेबसाइट छ साथै यसको लिङ्क म तपाईँहरूलाई चाहिँ तल मेरो कपी गरेर तपाईँलाई तल म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ, सिधै जान सक्नुहुन्छ। अब यसपछि तपाईँलाई मैले अन्य यस्तै गरेर यो जुन साइन इन भन्ने अप्सन छ यसरी तपाईँ साइन इन गर्न सक्नुहुन्छ। अनि यो साथीहरू मेरो नाम भयो, वेबसाइटको नाम भयो होइन। तपाईँले त बुझ्न सक्नुहुन्छ होला मेरो जस्तो विचारमा लाग्छ। अब अन्य अन्य अप्सनहरू पनि रहेका छन् होइन। अब मैले यसलाई पब्लिस गरिदिएँ है त। पब्लिस गरिसकेपछि साथीहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। तपाईँ साथीले यस्तो एउटा अप्सन देख्नुहुनेछ। यो मैले पहिल्यै बनाइसकेको थिएँ, त्यही भएर साथीले यस्तो अप्सन देखिएको हो। अब पब्लिस गरिसक्नु भयो होइन। अब तपाईँलाई यसको एउटा लिङ्क दिने गर्दछ क्या। तपाईँले पब्लिस गरेपछि तपाईँलाई लिङ्क आउँछ। यो मैले पहिल्यै गरिसकेको थिएँ, त्यही भएर अहिले मेरोमा आएको छैन, अलिकति टाइम लाउँदैछ किन हो। पहिलाको र अहिलेको साथीहरूले कम्पेरिजन देखाइरहेको छ। पहिलाको अर्कै फरक खालको थियो भने यो चाहिँ पहिलाको भयो, यो चाहिँ अहिलेको नयाँ भयो है। नयाँ र पुरानो साथीहरूले कम्पेरिजन देखाइरहेको छ होइन। मैले यसलाई फुलमा गएर फुल गर्न सक्छु। अब मैले यसलाई पब्लिस गरिदिन्छु है त। प्रकाशन गर्दै मैले लेखाइरहेको छ। ल साथीहरू अब यो पब्लिस भइसकेको छ। मैले भ्यूमा क्लिक गरेँ भने यसले मलाई अब त्यो मेरो वेबसाइटको पुरै लिङ्कहरू देखाइदिन्छ। मैले यसलाई यसरी साथीहरू कपी गर्छु, मेरो वेबसाइटको लिङ्क पनि तपाईँलाई तल डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँले जुन साइन इन भन्ने अप्सन छ, साइन इनमा क्लिक गर्नु भने तपाईँले हेर्नु हाम्रो गुगल राखेको थिएन, अब यहाँ गुगल खुल्छ है। लाइनसँग यहाँ गुगल खुल्ने गएको छ www.facebook.com। अब खुल्दैछ, एकैछिनमा खुल्छ, यो अलिकति टाइम लाउँछ है यसले खुलाउनु चाहिँ। अब यो तपाईँ साथै आफ्नो कस्टमाइज गरेको डोमेन पनि सक्नुहुन्छ। यहाँ साइन अप भनेर मैले हिजो एउटा अप्सन राखेको थिएँ, यसमा चाहिँ तपाईँ रियलमा तपाईँ साइन इन गर्न सक्ने अप्सन पनि मैले राखेको छु। एउटा रियलमै साइन इन गर्न सक्ने अप्सन, यसमा क्लिक गर्नु भने तपाईँले यसमा साइन इन गर्न सक्नुहुन्छ। यो पनि कसरी बनाउन सक्नुहुन्छ नि तपाईँ चाहनुहुन्छ भने त कमेन्ट गर्नु होला। यो पनि म तपाईँले कसरी बनाउन सक्नुहुन्छ, तपाईँले यस्तो गरेर साइन इन नेम कसरी लेख्न सक्नुहुन्छ आफ्नो होइन, इमेल कसरी लेख्न सक्नुहुन्छ होइन। त्यस्तै गरेर मैले यहाँदेखि एउटा @gmail.com लेखेर मैले यसमा सब्मिट गरिदिएँ है त। सब्मिट गरेपछि तपाईँले क्याप्चर गर्न सक्नुहुन्छ होइन। मैले एउटा हावा क्याप्चर लगाइदिएँ अहिले। ट्राफिक लाइट यहाँनिर रहेको छ, यसलाई मैले भेरिफाई गरिदिएँ। भेरिफाई गरेपछि सब्मिट गरेँ। सब्मिट गरेपछि थ्याङ्क यू फर सब्मिटेसन मैले देखाउँछ है त। अनि यो अप्सन मलाई यहाँ मेरो वेबसाइटमा यो अप्सन देखाउँछ। जसरी तपाईँलाई मेरो युट्युब च्यानलको यो जुन आजको भिडियो राम्रो लागेको छ भने लाइक सब्सक्राइब गरिदिनु होला होइन। थ्याङ्क यू फर वाचिङ माई भिडियो होइन। आज